भोट दिने भन्ने कुरा छोरी दिने भन्दा पनि ठूलो कुरा हो छोरी दिदा कति चोटी विचार गरेर छोरी दिनुहुन्छ छोरी दिदा एक चोटी दुई चोटी पाँच चोटी दस चोटी होइन हजार चोटी सोच्नुहुन्छ जब छोरी एउटा कुटुम्बलाई जिम्मा लाउने कुरा सुरु हुन्छ नि रातभर रातभर छटपटाउनुहुन्छ अनेक मान्छे लाउनुहुन्छ सोध्नुहुन्छ त्यो केटो कस्तो छ कति पढेको छ जाँड रक्सी खान्छ कि खाँदैन जुवा तासमा लागेको छ कि छैन आमदानीको स्रोत के छ त्यति मात्र कहाँ हो र त्यसले ठिटी डुलाएर हिँड्छ कि हिँड्दैन ठिटीहरूको चक्करमा लागेको छ कि छैन त्योसम्म बुझ्नु त्यति बुझेर दिएको पनि कहिलेकाहीँ गलत मान्छे निस्किन्छ त्यस्तो गलतै परेछ भने पनि को बिग्रिन्छ कति मान्छे बिग्रिन्छ तपाईँको एउटा छोरी बिग्रिन्छ अलिअलि तपाईँसम्म मलाई पीडा लाग्छ तर भोट तपाईँले दिने एउटा भोट गलत मान्छेलाई गलत पार्टीलाई परेछ भने त पुरै देशले दुःख पाउँछ त्यसकारण त्यो भोट दिने कुरा मेरो बाउले दिएको मेरो बाजेले दिएको पार्टी हो मेरो बाउ बाजेदेखि मानेको नेता हो भनेर दिने चिज होइन तपाईँहरूलाई विश्वविद्यालयले आफ्नो बोधा पास गरे पछाडि तपाईँहरूलाई दिक्षित बनाउँछ तर यो भनेर आश्रममा व्यवहारमा यसले चाहिँ दिक्षित बनाउन सक्छ समाजमा हामी कहीँ अन्याय अत्याचार गर्छ त्यसलाई त्यसका विरुद्ध यो भनेर आश्रमले आवाज उठाउन सक्छ राज्यका सन्दर्भमा राज्य स्वाधीनताको रक्षा गर्न खानापानीद्वारा सुस्ता मैसुर लगायतका ठाउँमा सीमा मिचिँदै गर्दा पनि हामीले त्यहाँका जनतालाई जागरुक गराउने कुराहरू यो भनेर आश्रमले हामी ग्रुप ब्रो हजुरै बोलेपछि अरू पनि बोल्छ क्या हामी बल बदल्ने काल नालापानीमा लडाइँ लडे चाहिँ पानी नखाएर दीर्घा चाहिँ पेटेर लडाइँ लडे तर बल बदल नालापानीबाट निस्केर कहाँ पुगे तपाईँ हामीले कहीँ अध्ययन गरेका छौँ अनुसन्धान गरेका छौँ हामी अङ्ग्रेजी बनाएको इतिहास पढाएछौँ अमरसिंह थापा बलभद्र कुँवर जसले हिजो लडाइँ लड्दा पूर्वदेखि लिएर हामीले पुटौलसम्मको लडाइँ हाम्रा पुर्खाहरूले जितेका थिए तर जितेका पुर्खाहरूको चाहिँ तपाईँको त्यो वीरताको इतिहास हामीले पढ्न पाउँछौँ पाउँदैनौँ पुटौलभन्दा पश्चिमको लडाइँ नेपालले हारेको थियो त्यहाँ लडाइँ लडेका चाहिँ सेनापतिहरूको चाहिँ बहादुरी चाहिँ जसरी चाहिँ इस्ट इन्डिया कम्पनीले चाहिँ दर्ज गरायो त्यो हामीले पढिरहेका छौँ त्यस कारण तपाईँलाई मैले तपाईँहरू एमपिएन पढ्नुहुन्छ भोलिको अफिसर भन्नुहुन्छ भन्न लागिरहनु भएको छ मुलुकको इतिहास के हो भन्ने पनि अध्ययन गर्नुहोस् बलभद्रको विषयवस्तु तपाईँले जान्नुपर्छ हामी वीर बलभद्र भनेर भन्छौँ जुन बेला नालापानीबाट उहाँ निस्केर जानुभयो इस्ट इन्डिया सरकारसँग पन्जाबको चाहिँ त्यहाँको शासकको सेनामा उहाँ भर्ती हुनुभयो र ब्रिटिस सेनामा चाहिँ भर्ती भएर अफगानिस्तानमा चाहिँ युद्ध गर्नुभयो र त्यहाँ ब्रिटिस सेनालाई सहयोग गरेको कारणले गर्दा नालापानीमा उहाँको नाममा किल्ला ब्रिटिसले बनाइदिएर आज हामीले त्यो वीरता गाथा चाहिँ जिउनु पर्छ त्यस कारण इतिहासको सही पक्ष के हो भन्ने विषयबाट पनि हामीले अध्ययन गर्नुपर्छ भन्ने विषयबाट म तपाईँहरूलाई राख्न चाहन्छु हामी आफूले इतिहास बनाउने हो जब हामी राजनीतिमा जोडिँदैनौँ हामीले यो राजनीतिलाई बुझ्ने प्रयत्न गर्दैनौँ अरूले बनाएको इतिहास हामी पढ्नुपर्ने हुन्छ त्यस कारण यो जनप्रशासन क्याम्पसमा तपाईँहरू अध्ययन गर्न आउनुभएको छ तपाईँहरूको अध्ययन सँगसँगै मैले बोलेका विषयवस्तु र मैले गरेका कामहरू मेरा भावी पिँढीले भोलि इतिहास पढ्ने गरी मैले यो मुलुकको लागि केही गर्नुपर्छ भोलिको म अफिसर हुँदै गर्दा यो मुलुकमा मैले केही पढ्नुपर्छ भन्ने तपाईँलाई हार्दिक शुभकामना दिन चाहन्छु यो भनेर आशा